program is brought to you by Nexus International Academy, Pepsi Cola Town Planning. जसमा छ जोश, जसमा छ डान्स, जसमा छ लगन, उसैको लागि हो कार्यक्रम प्रतिभाको आगन। नमस्कार, म ऋषि श्रेष्ठ। कार्यक्रम प्रतिभाको आगन यहाँहरूले हेर्न सक्नुहुनेछ प्रत्येक सोमबार राति 9:30 बजे एनटिभी प्लसमा। र कार्यक्रमलाई हामीले यो वर्ष थुप्रै विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको नृत्य प्रतिभालाई राख्ने जमर्को गरिरहेका छौँ। आजको एपिसोडमा ललितपुरको नख्खुमा अवस्थित सुदेशा स्कुलको विद्यार्थी भाइ बहिनीहरूको प्रतिभालाई यहाँहरूको माझमा राख्दैछौँ। आउनुहोस् हेरौँ सुदेशा स्कुलको विद्यार्थी भाइ बहिनीहरूको नृत्य प्रतिभाको यो अडिसन राउन्ड।
हामीलाई दुःख जति हामीलाई आँसु पुस्न देन मन
सुदेशा स्कुल हामी एक्टिभिटी बेस्ड लर्निङमा एकदम विश्वास गर्छौँ हामी रोट लर्निङमा चाहिँ हामी छँदै छैनौँ मैले भनिहालेँ हाम्रो चाहिँ एक्टिभिटी बेस्ड लर्निङ हो हामीले चाहिँ नानीहरूलाई चाहिँ एक्टिभिटीको थ्रुबाट चाहिँ हामी उनीहरूको लर्निङलाई जोडिराखेको हुन्छौँ हामीले क्लासरुमभित्र मात्र बसेर सिक्नुपर्छ यो किताब मात्र पढेर सिक्नुपर्छ भन्ने कुरालाई हामी खासै मान्दैनौँ अनि हामीले यो को करिकुलर एक्टिभिटिजहरूलाई चाहिँ एकदम नै जोड दिन्छौँ सर यसलाई अहिले हामी इसिए भन्दा पनि सिसिए भन्न रुचाउँछौँ जुन चाहिँ को करिकुलर एक्टिभिटिज हो होइन अनि एउटा चाहिँ त्यो नबुझेर हो यो एक्स्ट्रा एक्टिभिटिज या को करिकुलर एक्टिभिटिजमा लग्यो भने नानीहरूले गर्दैन भन्ने कुराहरू चाहिँ पेरेन्ट्सलाई लाग्छ र धेरै मान्छेलाई लाग्छ पनि अहिले पनि तर त्यसमा चाहिँ अब हाम्रो पेरेन्ट्सहरूको कुरा गर्नुहुन्छ भने चाहिँ त्यो धेरै नै बुझ्नु भएको छ अहिले आएर उहाँहरूले चाहिँ यो एक्टिभिटिजको कारणले गर्दा नै हाम्रो नानीहरू यतिको राम्रो भएको हो भन्ने कुराहरूलाई चाहिँ अनि यो एउटा चाहिँ यो जुन को करिकुलर एक्टिभिटिज धेरै भयो भने लर्निङ नहुने भन्ने कुरा बिल्कुल नै होइन नानीहरूले चाहिँ त्यो को करिकुलरको थ्रुबाट चाहिँ उनीहरूले चाहिँ धेरै कुरा सिकिराखेको हुन्छ अनि अर्को कुरा भनेको त्यो कुरालाई चाहिँ कसरी हामी लर्निङसँग जोड्ने त भन्ने कुरा चाहिँ मेन पार्ट हो अब धेरै अहिले पनि स्टिल पनि धेरै ठाउँमा चाहिँ यो डान्स गर्यो म्युजिक बजायो त्यसको चाहिँ लर्निङसँग जोडेको हुँदैन तर त्यो कुराहरूलाई चाहिँ हामी लर्निङसँग जोड्छौँ एकदम खुसी छौँ सर हामी है यो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद जुन हाम्रो नानीहरूलाई एउटा एक्सपोजर दिने जुन यहाँहरूले एउटा वातावरण दिनुभयो त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद अनि एउटा चाहिँ अब नानीहरूको यो हेरे उहाँहरू चाहिँ एक नम्बर कुरा भनेको उहाँहरू एकदम एक्साइटेड दे आर भेरी ह्याप्पी होइन उहाँहरू एकदम खुसी हुनुभएको छ अनि हामीले नानीमा हेर्ने कुराहरू पनि त्यही हो अनि उहाँहरूले एक किसिमको एउटा प्लेटफर्म पाउनु भएको हो हामीले नानीहरूमा सिकाउनु पर्ने एउटा जुन प्रेजेन्टेसनको स्किलहरू अरूको अगाडि गएर बोल्नुपर्छ अरूको अगाडि गएर हामीले के गर्नु सक्नुपर्छ भन्ने कुराहरू चाहिँ यस्तो प्रतिभाको आगन जस्तो प्रोग्रामहरूले चाहिँ एकदमै सपोर्ट गरिराखेको हुन्छ एउटा चाहिँ हामीले नानीहरूमा चाहिँ अहिले गर्न सक्यो गर्न खोज्यो भने चाहिँ जहाँ पनि स्कोप छ पहिला भन्थ्यो नि नाचेर खान पाइन्छ भनेर अहिले नाचेर नि मान्छेहरू नेसनल इन्टरनेसनलमा रिनाउन भइराखेको छ होइन एउटा पढाइ लेखाइ भनेको सबैलाई चाहिन्छ नि यो भनेको बेसिक कुरा नै हो र त्यो बाटो माथि उठेर चाहिँ नानीहरूले आफ्नो उनीहरूले आफ्नो स्किलहरू देखाउन सक्यो भने जहाँ पनि स्कोप छ अहिले चाहिँ अनि पहिला जस्तो धेरै गाह्रो पनि छैन आफ्नो अब यस्तै प्रोग्रामहरूको बाटो नानीहरूलाई चाहिँ धेरै नै प्लेटफर्महरू मिलिराखेको छ होइन अब यो पढाइ लेखाइ भनेको बेसिक कुरा उहाँहरूले गर्नै पर्छ तर त्यो सँगसँगै उनीहरूको एउटा स्किललाई इन्हान्स गर्दै जाउँ र यस्तो प्रोग्रामहरूलाई चाहिँ हामी बढावा दिँदै जाउँ अनि यसले चाहिँ नानीहरूको चाहिँ ओभरअल डेभलपमेन्टहरूमा चाहिँ एकदम राम्रो गर्छ भनिन्छ नि एउटा फुलबारी बनाउन भनेको यो 1-2 दिनको मेहनतले हुँदैन यसका लागि चाहिँ निकै समय खर्चिनुपर्छ यो पनि पुरानो स्कुल 33 वर्षदेखि यो स्थापना भएको हामीले बिस्तारै बिस्तारै फरक फरक किसिमका फुल बिरुवाहरू रोप्दै यसलाई चाहिँ हामीले आज यो स्थानमा लिएर आएका छौँ यो एउटा राम्रो प्लेटफर्म पनि हुनसक्छ अहिले विश्वभरिमा हेर्ने हो भने जस्तै ब्रिटेन हेज गट ट्यालेन्ट अथवा अमेरिकन आइडल अथवा इन्डियन आइडल नेपाल आइडल यी कुराहरू चाहिँ विश्वभरि चलिरहेका छन् तर नेपालमा यस्ता रियालिटी सोहरू थोरै मात्रै छन् र थोरै भए पनि त्यो भ्युवर त्यति खास पाएको छैन र म यो प्रतिभाको आँगन विगत केही 10 वर्ष सायद 1 दशकदेखि म बेला बेलामा हेरिरहन्छु यसले चाहिँ एउटा कम्तीमा विद्यार्थीहरू स्कुल जीवनदेखि नै यस्ता अतिरिक्त क्रियाकलापमा जोडिन पाउँछन् भन्ने मेरो आफ्नो विश्वास छ र यसका लागि तपाईहरुलाई पनि प्रतिभालाई तिखार्नको लागि गर्नुभएको मेहनतलाई हामी तपाईहरुलाई पनि यसको लागि म मार्फत धन्यवाद दिन चाहन्छु विद्यार्थीहरूलाई प्यारेन्ट्सहरूले चाहिँ अभिभावकहरूले अथवा शिक्षकले सबैले के सिकाउनुपर्छ भन्दाखेरि समयको व्यवस्थापन न त डान्सले न त स्पोर्ट्सले केही कुराले पनि पढाइलाई बिगार्दैन यी सबै पढाइकै पाटाहरू हुन् कुनै यो पढाइको कारण चाहिँ नाच्ने बित्तिकैमा पढाइ छुट्टिने भन्ने होइन तर समय भनेको सबैलाई बराबर खाले दिनुपर्छ पढाइ सँगसँगै चाहिँ नृत्यलाई पनि सँगै लानुपर्छ डान्सरलाई पनि सँगै लानुपर्छ ताकि समय व्यवस्थापन भयो भने ती विद्यार्थीहरूले जीवनमा अस्तव्यस्त भन्दा पनि व्यस्त रहेर आफ्नो जीवनलाई चाहिँ तिखार्न सक्छन् त्यसकारण मेरो अभिभावकहरूलाई यसै टेलिभिजन मार्फत यो आग्रह छ कि तपाईहरुले आफ्नो छोराछोरीलाई इसीमा भाग लिए त्यसबाट रोक्ने र पढाइमा टेक्स्ट बुकमा मात्रै केन्द्रित गरेर नराख्नुस् किनभने यो संसारका जति पनि ठुलठुला माइन्डहरू विकसित भएका छन् ती टेक्स्ट बुकबाट भएका होइनन् ती टेक्स्ट बुक बनाउने व्यक्तिहरू पनि आफै पनि यस्तै प्रतिभाहरूबाट अगाडि आएका हुन् त्यसैले मेरो आग्रह भनेको यो यसले केही बिगार्दैन बरु हामीले चाहिँ आफ्नो छोराछोरीको सबैको लागि चाहिँ समय छुट्याइदिनुपर्छ डान्सको लागि पनि आजको एपिसोडमा हामीले ललितपुरको नख्खुमा अवस्थित सुदेशा स्कुलको विद्यार्थी भाइ बहिनीहरूको नृत्य प्रतिभालाई यहाँको माझमा राख्ने जमर्को गर्यौँ पक्का पनि यहाँहरूलाई उहाँहरूको नृत्य मन पर्यो होला 33 जना विद्यार्थी भाइ बहिनीहरूले सहभागी जनाउनु भएको थियो सो 33 जना विद्यार्थीहरू मध्येबाट हामीले 21 जना विद्यार्थीहरूलाई हामीले अर्को राउन्डमा लिएर गएका छौँ
अर्को हप्ता यिनै विद्यार्थी भाइ बहिनीहरूको सेमी फाइनल लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि सुदेशा स्कुललाई विशेष धन्यवाद व्यक्त गर्दै आजको एपिसोडबाट हामी सम्पूर्ण इन्टायर टिम बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार। एनटिभी प्लस हेर्दै गर्नुहोला।